यो नेपालको आँगनमा बनेको लड्डु हो सर, यो इम्पोर्टेड होइन। यो नेपालको धरतीको लड्डु हो, मजा आउँछ खान। पक्नुहोस्। विद्या भट्टराईजीको त मैले चुनाव निरीक्षण गरेँ, म अब्जर्भरको पनि अपमान भयो अहिले त। मदन भण्डारीले सुरु गराएको जनताको बहुदलीय जनवादलाई त्यो आयातित मुद्दामा चलेको माओवादीमा मर्ज गर्दा, जनताको जनवाद बनाउँदा सायद मदन भण्डारीको आत्मालाई अपमान भएको थियो। उहाँको हत्या मृत्यु त्यही दिनलाई पारेर गठबन्धन बनाउँदा आज यो सुरु भयो। अब जबज आउनु भनेको राजासँग जोडिएको जबज, आगोसँग खेल्नु, पानीसँग खेल्नु, गोलीसँग खेल्नु, तर केपी ओलीसँग नखेल्नु। पत्रकार महोदय, पब्लिक इन्भेटर दिपेन्द्र कडेलजी आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ। पछिल्लो समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित गरेर कुराकानी गर्छौँ। विशेषतः नेकपाको आधिकारिकता ऋषि कटेललाई दिइसकेपछि प्रचण्ड माधव समूह र ओली समूहले छुट्टा छुट्टै प्रतिक्रिया दिएको छ। ओली समूहले यो विषयले लिएर सकारात्मक रहेको छ भने प्रचण्ड समूहले अपेक्षा अनुसारको यो रिजल्ट अदालतले नदिएको भन्दै पुनरावलोकनका लागि जाने स्थायी कमिटीको बैठकबाट त्यो निर्णय गरिसकेको अहिलेको जुन अवस्थासँगै विकसित भएको राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ सर। थ्याङ्क यू सो मच। नेकपाको यो आधिकारिकताको विषय ऋषि कटेलले पाइसकेपछि यो उत्पन्न परिस्थितिलाई कसरी हेर्नु भएको छ? हुन त यो अदालतको मुद्दा बाहेक, अदालतको मुद्दालाई छोडेर, अदालतको मुद्दामा मेरो एउटा भनाइ छ, त्यो म देखाउँछु। अदालतको मुद्दा बाहेक जुन पार्टीभित्रको विवाद छ त्यसमा सूर्य चिन्ह केपी शर्मा ओलीको हुनुपर्छ भन्ने अडान नै राख्ने पात्र हो। भलै त्यो अडान अब जरुरी भएन, किनभने त्यो अदालततिर निर्णय गयो। अदालतको निर्णय यस्तो आउनुपर्छ भन्ने मैले चाहिँ अलिकति राखेको थिएँ कुनै समय। त्यो कुरा नेपथ्यमा भए पनि म त्यो एकपल्ट देखाउन चाहन्छु। यो हेरौँ त पत्रकार महोदय, यो 1 महिना पहिला मैले गरेको 2 मिनट्सको छ, टक्क हेरिहाल्नु है त। कुरा बुझ्नु भने योभन्दा पहिला नेकपा एमाले, नेकपा माले, नेकपा माओवादी पछाडि केही पुच्छरहरू थियो, तर योपालि नेकपा मात्रै छ, तर त्यसलाई नै नेकपा लेखेको छ, त्यसको सर्ट फर्म त्यहाँ राखेको देखिन्छ। अर्को एउटा दल नेपाल कम्युनिस्ट पार्टीको रूपमा त्यहाँ अलरेडी एउटा दल दर्ता भएको देख्छु मैले चाहिँ। अलरेडी नेपाल कम्युनिस्ट पार्टी भनेर मैले त्यहाँ देखेको छु। यसको मुद्दा पनि सर्वोच्चमा छ जस्तो लाग्छ मलाई। यो बहसको कुरा अहिले हामी त्यहाँ पुग्दैनौँ, तर मैले हेर्दाखेरि पाएको कुरा चाहिँ त्यो हो। कुरा बुझ्दै हुनुहुन्छ नि? नेपाल कम्युनिस्ट पार्टीको पुच्छरमा राखेको जुन सपोर्टिङ वर्ड छ त्यो चाहिँ कुनै एउटा विचार राखेको भए होइन र? पार्टीको नाम भनेको त विचार हो नि त। नेपाल कम्युनिस्ट पार्टीको नेकपा नै त्यहाँ राखेर अलिकति फरक चाहिँ देखाइएको देखिन्छ, तर नेपाल कम्युनिस्ट पार्टीको नाममा एउटा दल यो देशमा दर्ता छ। कुरा बुझ्दै हुनुहुन्छ? यो विवादलाई सही तरिकाबाट लग्ने हो भने अहिलेको नेकपा डिजल्भ हुन्छ। कुरा बुझ्दै हुनुहुन्छ तपाईँ? पत्रकार महोदय, नेपथ्यमा रहेको एउटा आवाज आज बाहिर निस्केको छ पत्रकार महोदय, हिजोको फैसलाको लागि। त्यसकारण म यो शुभ कामलाई अलिकति म यो लड्डु आजकल धेरै पपुलर छ, यसमा यो मेरो कुरा मिलेको भएर ल मैले लड्डु खाएँ है त। यो मिलेको अवसरमा आफूले भनेको कुरा यस्तो हुनुपर्छ भनेर सोच्दा अनि त्यो मिलेको अवसरमा म लड्डु खानुपर्छ। यो नेपालको आँगनमा बनेको लड्डु हो सर, यो इम्पोर्टेड होइन। यो नेपालको धरतीको लड्डु हो, मजा आउँछ खान। पक्नुहोस्। प्रश्न यो लड्डुको अहिले लड्डु काङ्ग्रेस भनेर गगन थापाजीले भन्नुभयो, प्रचण्ड माधवजीहरूले लड्डु खुवाई गर्नुभयो, एक अर्कालाई खुवाई गर्नुभयो लड्डु।
त्यही लड्डुकै विषयलाई लिएर प्रधानमन्त्री ओलीले पनि तीखा व्यङ्ग्य प्रहार गर्नुभयो। अहिले तपाईँले पनि लड्डु नै खाँदै हुनुहुन्छ, यो लड्डुको ट्रेन्ड चल्यो। अब पार्टीसँग नजिक भएका राजनीतिक विश्लेषक, पार्टीसँग नजिक भएका लयर, पार्टीसँग नजिक भएका कार्यकर्ताको बीचमा रहेर निर्णय गर्ने ती नेपाली राजनीतिक दलका नेताले खाने लड्डु र दिपेन्द्र कण्डेल आफ्नो तरिकाबाट अगाडि बढेर आफ्नो कुरा प्रमाणित भएको दिनमा खाने लड्डुको फरक छुट्याउन समय लाग्ला पत्रकार महोदय। तर यो लड्डु मेरो लड्डु हो, यो लड्डु मैले बोलेको लड्डु हो, यो लड्डु मैले किनेको लड्डु हो, यो लड्डु नेपालको धरतीमा बनेको लड्डु हो। त्यसकारण नेकपा डिसल्भ हुँदाखेरि तपाईँले यति धेरै खुसी? मलाई दुःख किन? जसलाई पार्टीको नाम कस्तो राख्न पर्छ थाहा छैन यो देशमा। पूर्व प्रधानमन्त्रीको ट्याग लगाउनु पर्ने अब दिपेन्द्र कण्डेलले 3 वर्षसम्म नेपाली जनतालाई आँखोमा छारो। यो रमिता के को लागि? म कुनै पक्षको लागि लिएको छैन, तर जनताको अपमान भयो। ती मत विद्या भट्टराईजीको त मैले चुनाव निरीक्षण गरेँ, म अब्जर्भरको पनि अपमान भयो। अहिले त चुनावै नहुने रहेछ, अर्कै पार्टीको रहेछ। त्यति बेला मैले रिपोर्ट बनाएँ, अर्कै परेछ। नेकपा भनेर तपाईँले पनि निरीक्षण गर्नुभयो? नेकपा भनेर अपमान बल्ल भयो त। यति कमजोर खेलाडी यो देशमा रहेछन् राजनीतिक रूपमा र वास्तविक विश्लेषण, यति कमजोर खेलाडी राजनीतिक दलमा रहेछन्। वास्तविकता, यति कमजोर लयर नेपालमा रहेछन्, यति कमजोर राजनीतिक विश्लेषक नेपालमा रहेछन्। आज यो विश्लेषण 3 वर्ष अगाडि किन भएन? 1 महिना अगाडि बोलेको शब्द सायद ती विश्लेषकले बोलेका थिएनन्, मैले भनेको थिएँ। मैले भनेको थिएँ। त्यो भएर बारम्बार मैले भन्छु, एसएलसीमा फर्स्ट डिभिजनको पार्टी गठन हुन्छ यो देशमा। एसएलसीमा सेकेन्ड डिभिजन ल्याएर पिएचडी को डाक्टर लेख्न हतार गर्ने ती नेताहरूलाई मैले मान्दिनँ। मेडिकल डक्टरसँग हो बहस गर्ने, अरूसँग बहस आँखामा आँखा जुदाएर गरिन्छ सर। त्यसकारण लयर फेल बारम्बार भनेको छु त मैले। विश्लेषकहरू त ज्योतिष हो, कहिले मिल्छ कहिले मिल्दैन, ग्रह हेर्ने हो उहाँहरूले। पाना पढेको भए यो नेकपा राख्न मिल्दैन किन नभनेको? आज यो दिन किन? त्यसकारण वास्तविकता केपी शर्मा ओलीलाई अन्तिम पटक सपोर्ट गर्ने हो भन्ने हो मेरो। अहिले भएका नेतामा केपी ओली सबैभन्दा दूरदर्शी, सबैभन्दा चलाक, राजनीतिक, आर्थिक र सामाजिक रूपमा। त्यसकारण सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र अहिले नै केही हो भने एकपटक मधेसको महन्त ठाकुर भन्ने पात्र म हो। प्रष्ट भयो त यो कुरा त। पुराना राजनीतिक दलबाट केपी शर्मा ओली यो देशको अन्तिम लिडर। तर 10 वर्ष 2 वर्ष अगाडि भनेको कुरा हो त्यो, पुरा भएकै छ। यो मैले प्रधानमन्त्री केपी शर्मा ओली नै हो अन्तिम प्रधानमन्त्रीको। म भन्दैछु हजुरलाई, यो मेरो इच्छा हो, मेरो इच्छा हो। राजनीतिक विश्लेषकहरू पढ्न गए हुन्छ फेरि, मैले भनेको छु तपाईलाई। पुरानो विश्लेषण अहिले चल्दैन, समाज परिवर्तन भइसक्यो। अहिले नेपालीहरू आइफोन चलाउँछन्, स्मार्टफोन चलाउँछन्। ती विश्लेषकहरूको अब काम छैन। बारम्बार मैले यही भनेको छु। आज त्यो प्रमाणित भयो। आज ती नेपाली जनता जसले नेकपा भनेर भोट हाले अपमान भयो। सूर्य चिन्ह हाम्रो भनेर ती जनतालाई बोलाएर झण्डा लिएर खुल्ला मञ्चमा गएर माइतीघर मण्डलामा यो क्यामेराले 50 वटा त मैले गनेको छु भिडियो। अपमान भयो। अनि विश्लेषकको काम चाहिँ के? पार्टीको नेताले बोलाएर यसमा बोलिदिनु पर्यो भनेपछि बोल्ने हो कि आफूले देखेको कुरा बोल्ने हो?
यो कुरा गलत छ, यो कुरा सही छ किन नबनेको? त्यसकारण नेपाली जनताले प्रश्न बुझ्नुपर्छ र एसएलसी फर्स्ट डिभिजनको पार्टी दिपेन्द्र कण्डेलले बनाउँछ पत्रकार महोदय। यो कुरा चाहिँ प्रश्न। अब नेकपा रिजल्ट भइसकेपछि जुन किसिमको साबिकको नेकपा एमाले माओवादी केन्द्र बिउतिसकेको जुन अहिलेको अवस्था छ, यसमा पनि विभिन्न अदालती प्रक्रियाहरू केही कानुनविदहरूले त यसलाई न्यायिक कोको रूपमा पनि लिएका छन्। म अर्को लड्डु खान्छु। इम्पोर्टेड होइन, यहाँ बनेको हो। म नेकपाको पनि थिइनँ, म एमालेको पनि होइन, म माओवादी केन्द्रको पनि होइन। तर पहिलो कुरा विश्लेषण भनेको राजनीतिक नेताहरू त फेल भए, यति पनि थाहा रहेनछ। एउटालाई त थाहा हुन पर्थ्यो फेल भए। त्योभन्दा ठुलो हामी पढेका डाक्टर लेखेका, यो डाक्टर हो, डक्टर होइन। मेडिकल प्र्याक्टिसनरको डक्टरलाई चोर्नेलाई डाक्टर भन्छ। डाक्टर सुरेन्द्र केसी के हो त्यो? डाक्टर अर्को डाक्टर हो के? यो ट्रिटमेन्ट गर्ने डक्टर हो, जो एसएलसीमा डिस्टिङसन ल्याएर डक्टर पढ्छ मेडिकल, यो अर्को डाक्टर हो। यो यति मोटो लेखेपछि डाक्टर बन्न पाइन्छ, त्यो थेसिस भन्छ त्यसलाई, डिजर्टेसन। त्यो अर्को डाक्टर हो। त्यो नेपालीमा नि लेख्न पाइन्छ, संस्कृतमा नि लेख्न पाइन्छ, हरेक कुरामा लेख्न पाइन्छ। तर यो डक्टर बायोलोजी पढ्न सक्ने क्षमता हुनुपर्छ। मैले सकिनँ, मैले पढिनँ, प्रष्ट हुनुपर्छ मान्छे। तर मेडिकल डक्टर बाहेकसँग आँखामा आँखा जुदाएर बोल्न सक्छु म। कुरा बुझ्नु भने सिम्पल कुरा हो। पोलिटिकल्ली सिनारियो हजुरले देख्नुभयो र यो हुन सक्छ है भन्ने मेरो विश्लेषण पनि तपाईँले पाउनुभयो। अब फेरि यति बेला जनताको चासोको विषय अब के होला, कसरी अगाडि बढ्ला नेपालको राजनीति, देशमा के हुने हो भन्ने त्यो चासो छ नि अहिले जनता। अब दिपेन्द्र कण्डेलले चाहे पनि, दिपेन्द्र कण्डेलले नचाहे पनि, नेपाली जनताले नचाहे पनि, मलाई लाग्छ धेरैले चाहनुहुन्छ। अरू दलले नचाहे पनि केपी शर्मा ओलीलाई छुन कसैले सक्दैन पत्रकार महोदय। फेरि पनि प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। कुरा प्रधानमन्त्रीको होइन, कुरा देश विकासको। प्रधानमन्त्री हट्न परे सङ्कटकाल लगाएर जनमत सङ्ग्रह। हजुरलाई एउटा कुरा भनौँ, पोलिटिकल प्याराडाइमको गोटी त दिपेन्द्र कण्डेलले आजसम्म फालेका भिडियो खोजे हुन्छ मान्छेले। 40 मिनटको भिडियो सरासर हेरे हुन्छ, एउटा भिडियो अर्को भिडियोमा जाँदैन। आज नेपथ्यमा लेखेको बोलेको 1 महिना अगाडिको शब्द आज लड्डु खाने दिन आयो, लेखे हुन्छ। केपी शर्मा ओली देश बनाउनको लागि, प्रधानमन्त्री एउटा पद हो, कार्यकारी राष्ट्रपतिको पनि फन्डा निकालेको छ हामीले। मौसुफ आउन चाहनुहुन्छ भने राज संस्था सहित कार्यकारी प्रधानमन्त्री भनेको छ, संघीयता खारेज भनेको छ। गणतन्त्र, त्यो गणतन्त्र सोचेको थियो, यो गणतन्त्र सोचेको थिएन। हिन्दू राष्ट्रको माग उठेको छ, धेरै काम गर्नु बाँकी छ। अहिले जस्तो तपाईले भन्नुभयो नि सङ्कटकाल लगाएर जनमत सङ्ग्रह गर्नुहुन्छ ओलीजीले भनेर, सुन्नुहोस्, त्यस्तो हुँदैछ नेपालमा? आजको भोलि प्याराडाइम होइन। 3 महिनापछि के बोल्ने मैले अहिले रेडी गरेर बसाएको छु। कुरा बुझ्दै हुनुहुन्छ तपाईँले? 6 महिनापछि के बोल्ने केपी शर्मा ओलीले रेडी गर्न सक्ने क्षमता भएको लिडर हो, हाताहाती नगद केपी शर्मा ओली। पानीसँग खेल्नु, आगोसँग खेल्नु, गोलीसँग खेल्नु, तर ओलीसँग नखेल्नु पत्रकार महोदय। पोलिटिक्सको प्याराडाइम फालिदिन्छ हामीले। हटाउनुहोस् संसदबाट,
केपी शर्मा ओलीले भन्नुभएको छ नि, अप्सन के छ हामीसँग छ, समय आएपछि निकाल्छ हामी पोलिटिकल प्याराडाइम। के अप्सन छ यतिखेर प्रधानमन्त्री केपी शर्मा ओली सम्भावनाहरू के 6 महिना कसरी चल्ने उहाँसँग आइडिया छ, क्लियर रोड म्याप हुन्छ सर पोलिटिक्समा। 10 वर्षपछि यो नेपाल कस्तो बन्छ आँखामा हुन्छ। हेर्दा जग हो, त्यो घर फिनिसिङ भएपछि कस्तो देखिन्छ इन्जिनियरले सोध्छ। यहाँ पोलिटिकल इन्जिनियर केपी शर्मा ओली हो, पब्लिक इनोभेटर दिपेन्द्र कण्डेल। कुरा बुझ्दै हुनुहुन्छ नि। पार्लियामेन्ट डिजल्भ भएन, तर म त बौलाइन नि, बौलाइन। यदि पार्लियामेन्ट डिजल्भ भएको भए पनि हिजोको निर्णयले डिजल्भ हुन पाउँदैन थियो, किनभने नेकपा दुईटा हुन्छ, एमाले र माओवादी केन्द्र, 2 वा 2 भन्दा बढी दल, 76 को 2। मैले त बोलिनँ नि त, थाहा थियो मलाई। 1 महिना अगाडि मैले त्यो विश्लेषण गरेको थिएँ। पार्लियामेन्ट डिजल्भ रोकेको 15 दिन जति भयो, त्यसमा मलाई थाहा थियो। त्यसकारण अपमान भयो पनि मलाई जरुरी छैन, म यहाँ छु भनेर त्यो ब्यानर लगाउन जरुरी पनि छैन। माधव नेपालको त अपमान नै भएको भनेर उहाँको बर्थडेकै दिनमा यो किसिमको म भन्दैछु। हुन त धेरै विश्लेषण गर्न मन लाग्छ पत्रकार महोदय, मलाई धेरै नै विश्लेषण गर्न मन लाग्छ। म अलि भगवान प्रति पनि आस्था राख्ने व्यक्ति हो, भनि नै दिउँ जस्तो लाग्छ आज। मदन भण्डारीले सुरु गराएको जनताको बहुदलीय जनवादलाई त्यो आयातित मुद्दामा चलेको माओवादीमा मर्ज गर्दा, जनताको जनवाद बनाउँदा सायद मदन भण्डारीको आत्मालाई अपमान भएको थियो पत्रकार महोदय। र आज त्यो शक्ति कहाँबाट कसरी आयो? भलै अदालतको तर्फबाट होस्, भलै ऋषि कट्टेलजीको मनमा आएको होस्, त्यो शक्ति आयो पत्रकार महोदय। र यो कुरा मैले किन भन्दैछु, कुरा जबजको मात्र होइन। जुन दिन नेकपा माओवादी केन्द्र, जुन दिन नेपाल कम्युनिस्ट पार्टी एमाले मर्ज गर्ने निर्णय गरेका थिए, त्यो दिन मदन भण्डारी मारिएको दिन थियो पत्रकार महोदय। 25औं वर्ष स्मृतिको दिन थियो। त्यसकारण आध्यात्मिक भगवान, हामी हिन्दू राष्ट्रको कुरा किन गर्छौं? भगवान ढिलै भए पनि सत्यको जित हुन्छ यो देशमा। अब जबज फिर्ता भएको छ जनताको बहुदलीय जनवाद। र म आज मदन भण्डारीलाई सम्झिन चाहन्छु। देश विदेशका शक्ति लगाएर पनि उहाँको आइडियोलोजी आज फेल हुन पाएन। र मदन भण्डारीको यो जबजलाई संस्थागत गर्नको लागि दिपेन्द्र कण्डेल पनि आफ्नो तर्फबाट सहयोग गर्ने निर्णयका साथ अगाडि बढ्छ पत्रकार महोदय। र आज म मदन भण्डारीलाई सम्झेको छु। त्यो दिन उहाँको हत्या मृत्यु, त्यही दिनलाई पारेर गठबन्धन बनाउँदा आज यो शुभ साइत भन्या के हो? साइत भन्ने थाहा छ नि हजुरलाई, नेपाली वर्ड। अशुभ दिनमा तर मदन भण्डारीको आत्माको सही डिसिजन आज आयो। मदन भण्डारी बितेको दिनमा जबजलाई बिताएका थिए यी नेताले। मदन भण्डारीको हत्या भएको दिनमा जबजको हत्या भएको थियो यो देशमा। तर प्रचण्ड माधव समूह त पुनरावलोकनमा जाने निर्णय गरिसकेको छ सर्वोच्चको निर्णयलाई लिएर। स्वागत छ उहाँहरूलाई, पहिलो कुरा। दोस्रो कुरा, यो निर्णय केपी शर्मा ओलीको लागि गरेको होइन अदालतले।
यो निर्णय ऋषि कट्टेललाई गरेको अब तर जुन एक मिनट। किसिमले माग दाबी प्रस्तुत गरिए भन्दा चाहिँ एक स्टेप अगाडि एक मिनट। बढेर अदालतले अदालत त्यो एक निर्णय गरेको एक स्टेप होइन, आलोचना पनि भइरहेको एक स्टेप होइन। केपी ओली विरोधी लयरहरू सल्ब लाउन थालेका छन्। पूर्व प्रधान न्यायाधीशको विज्ञप्ति आउँछ कि आउँदैन दिपेन्द्र कण्डेल हेरेको छ, हेर्न चाहन्छु म। एक स्टेप होइन 2 स्टेप अगाडि बढेको छ निर्वाचन आयोग। एक भनेका छन्, 2 भनिदिनुहोस्। अदालत नजान्ने मान्छेलाई, नजान्ने दललाई, आफू कुन पार्टीको थाहा नहुनेलाई, आफ्नो पार्टी दर्ता गर्न मिल्छ कि मिल्दैन थाहा नहुनेलाई, 3 वर्षपछि डिजल्भ हुन्छ थाहा नहुनेलाई पार्टी त चिनाइदिनु पर्यो नि। भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ सबै कुरा थाहा थियो। त्यो कसरी भन्न मिल्छ? त्यो त पार्टीलाई चिनाइदिएको हो नि त। हजुरहरू 10 कक्षा होइन 9 को डकुमेन्ट फेल, हजुरहरू 8 मा हुनुहुन्छ है। यति दूरदर्शी नेता भएको भए सर्वोच्च अदालत 2 स्टेप अगाडि बढेर, उहाँहरूको 1 होइन 2 हो, 2 स्टेप अगाडि बढेर निर्णय दिनुपर्ने बाध्यता भयो। र यो निर्णय सही र गलत होइन, योभन्दा पहिलाको निर्णय संसद विघटन असंवैधानिक छ भन्न मात्रै पर्ने ठाउँमा 13 दिनभित्र बैठक डाक्नु चाहिँ किन भने? फेरि 13 दिनको धर्मको कुरा आयो होइन, एक स्टेप अगाडि गयो नि त, त्यति बेला गएन? किन त्यो माग त थिएन। माग के थियो? संवैधानिक होइन असंवैधानिक हो भन्ने थियो नि। असंवैधानिक मात्रै हो भन्देको भए हुन्थ्यो कि हुन्थेन? तर 13 दिनभित्र के हुनुपर्ने? बैठक बस्नुपर्ने। अनि त्यति बेला चाहिँ अगाडि बढेन कोर्ट, अहिले चाहिँ अगाडि बढ्यो। यो जति गेम खेल्न सक्नेले खेले हुन्छ, सिम्पल कुरा हो। केपी शर्मा ओलीलाई कसरी घुँडा टेकाउन सकिन्छ लागे हुन्छ, गरे हुन्छ सकेको। र दिपेन्द्र कण्डेलको अन्तिम सास रहुन्जेल केपी शर्मा ओलीको लागि लड्छ दिपेन्द्र। त अघि तपाईँले भन्नुभयो अबको 3 महिनासम्म के हुँदैछ त्यो मैले हेरेको छु, हेर्दै देखेको छु जाउँ भन्नुभयो। हेर्दै के जाउँ हुन्छ अब? हेर्दै जाउँ पोलिटिकल प्याराडाइम देश त सङ्कटमा गयो। हेर्दै जाउँ। सङ्कटकाल लगाउँला, के फरक पर्छ? जनमत सङ्ग्रह गरौँला, के को विषयमा जनमत सङ्ग्रह गर्ने? हिन्दू राष्ट्र भनेका छन् त्यो पनि गरौँला। म यो राष्ट्र म चाहिँ भन्दिनँ, किनभने म क्रिस्चियनिटीलाई पनि माया गर्छु, म मुस्लिमलाई माया गर्छु, सिख अनि हिन्दू त्यो म बढी फलो गर्छु, क्रिसमस मैले पनि मनाउँछु हैन। त्यसकारण म चाहिँ यो धर्म भन्दिनँ, म चाहिँ पब्लिक इनोभेटर हो। म सब धर्म मेरो लागि एक हो। तर माग त्यो उठेको छ, सरकारलाई मन लाग्छ जनमत सङ्ग्रह हुन सक्छ, सङ्घीयता खारेज हुन सक्छ। कुरा बुझ्दै हुनुहुन्छ? यो गणतन्त्र राज संस्था आउन सक्छ यो देशमा। मदन भण्डारीको जबज निस्किने भन्ने बित्तिकै त्यो जबजले के भनेछ? राजा हटाउँदैमा सबै कुरा हुँदैन भनेछ जबजले। त्यो भाषण सुन्नु भएको छ? पक्कै पनि मदन भण्डारीको बहुचर्चित भाषण। सुरु भयो। अब जबज आउनु भनेको राजासँग जोडिएको जबज हो। त्यो भएर तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमालेको घोषणा पत्रमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री लेखिएको थियो। त्यो घोषणा पत्र सुरु भयो अब। र यही हो नेपालीको भविष्य, असली नगदवाला। गोटी जसले चाल्न सक्छ चाले हुन्छ, खुल्लाम खुल्ला। प्रचण्ड माधव समूहको राजनीतिक भविष्य के हो? हाम्रो भविष्य सुन्नु न, उहाँहरूको के भविष्य सुन्नुहुन्छ तपाईँ? 60 वर्ष क्रस नेपाली जनता त सधैँ नेताहरूले भन्नुहुन्छ सुखी नेपाल, समृद्ध नेपाल, यस्तै यस्तै किसिमका सुन्दाखेरि एकदमै सपना बुन्ने खालको भाषण त जनताले सुनेकै हुन्, तर त्यो व्यवहारमा कहिले पनि पाएन नि जनताले। केपी शर्मा ओलीलाई हेरौँ लड्ने हो संसदमा पनि, कस्ता गोटी चालिन्छ हामी पनि चालौँला।
तर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली अडिग भएर अगाडि बढ्नुहुन्छ। त्यति विश्वास दिपेन्द्र कण्डेललाई छ। कोले के गेम खेल्नुपर्छ खेले हुन्छ, सकेको गरे हुन्छ। भगवानले केपी शर्मा ओलीको पक्ष लिएको छ। आज मदन भण्डारीको त्यो आत्माले केपी ओलीलाई सम्झिएको छ। मदन भण्डारीको त्यो जबजले आज केपी ओलीलाई सम्झिएको छ। त्यो जबज त्यागेर माओवादी साइडमा गएर माधव कुमार नेपालको त्यो हालत कसले बनायो? मदन भण्डारीले बनाइदिनु भयो। यो मदन भण्डारीको आत्माको निर्णय हो सर। यो उहाँको आत्माको निर्णय हो। यो त्यही दिन गठन गरिएको थियो यो पार्टी 2075 जेठ 3 गते। 2050 जेठ 3 गते उहाँको मृत्यु भएको थियो, जीवराज आश्रित सहित। कुरा बुझ्दै हुनुहुन्छ नि? त्यसकारण पोलिटिक्स भन्दा माथि भगवान हुन्छ। आज मदन भण्डारीको जित भएको हो, अरूको जित म होइन। यो जितलाई कसले कसरी लिन्छ डिफरेन्ट कुरा हो, तर यो जित मदन भण्डारीको जित हो, जबजको जित हो, जनताको बहुदलीय जनवाद। राजा हटाउँदैमा केही हुँदैन, सामन्ती व्यवस्था नहट्ने बेलासम्म केही हुँदैन भनेर खुल्लम खुल्ला बोल्ने मदन भण्डारीको जित हो आज। र यो मदन भण्डारीको मार्गदर्शनमा प्रत्येक नेपाली लाग्नुपर्छ। हुन्छ, अन्तिम चरणमा छौ, के भन्न चाहनुहुन्छ यतिखेर? मलाई केही छैन। राजनीतिक रूपमा यो सबै क्रियाकलाप हुनुमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको पार्टी एमाले, तत्कालीन माओवादी केन्द्र, अब तत्कालीन किन भन्नु पर्यो, सबै जिम्मेवार छ यो रमिताको लागि। तर आज म खुसी छु, मदन भण्डारीको जबज आज चाहेर पनि नहुँदो रहेछ, सत्य अगाडि आउँदो रहेछ। किनभने त्यो असत्य रहेछ, आज सत्य अगाडि आयो। भलै उहाँको आत्मा ऋषि कट्टेलको आत्माको रूपमा आएर आज यो निर्णय अदालतले गरेको छ। यसलाई राजनीतिक रूपमा जो कोही कसैले जसरी हेर्न चाहन्छ हेर्न सक्छ। सम्पूर्ण राजनीतिक विश्लेषकहरू जो अगाडि आएर बोलेका छन्, यदि यो अभिव्यक्ति दिएका रहेनछन् भने फेल भए। 1 महिना अगाडि यो अभिव्यक्ति मेरो थिएन भने म पनि फेल हो। ती वकिलहरू सलबलाउन थालेका छन्। प्रधान न्यायाधीशको त्यो लिनलाई वेट गरेको छु र विरोधीलाई अन्तिममा आगोसँग खेल्नु, पानीसँग खेल्नु, गोलीसँग खेल्नु, तर केपी ओलीसँग नखेल्नु। पत्रकार महोदय, थ्याङ्क यू सो मच।